नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज आजलाई आउनुहोस्, सुरु गरौँ। नेपाली सेनाको कालीजङ गढ धुलीखेलले जिल्लाका बनेपामा रहेको बेलर इन्टरनेसनल एकाडेमीका विद्यार्थीहरूका लागि सिनियर डिभिजन एनसिसी तालिम सुरुको तयारी गरेको छ। विद्यालयमा अध्ययनरत कक्षा 11 र 12 18 छात्रा र 18 छात्र गरी 36 विद्यार्थीहरूलाई सिनियर डिभिजन एनसिसी तालिम सुरु गरिने विद्यालयकी प्रबन्ध निर्देशक इन्दु थापाले बताइन्। विद्यालय जीवनदेखि नै बालबालिकाहरूलाई राष्ट्रिय एकताको भावना जगाउन वफादारी, इमानदारी, अनुशासन, नेतृत्व गर्ने बानीको विकास गर्ने उद्देश्यले नेपाली सेनाले विद्यालयमा राष्ट्रिय सेवा दल गठन गरेको कालीजङ गढ धुलीखेलका गणपति कर्णेल मिलन थापाले बताए। विद्यार्थीहरूलाई अध्ययनमा कुनै असर नपर्ने गरी सेवा दलमा सहभागी भएकालाई बिहान बेलुकाको अतिरिक्त समयमा नेपाली सेनाको टोलीले तालिम प्रदान गर्नेछ। 3 महिने तालिममा सहभागीहरूलाई सेनाले पोसाक लगायतका आवश्यक सामग्री निशुल्क उपलब्ध गराउनेछ। 100 दिनको तालिममा 79 दिन विद्यालयमै दिइनेछ भने 21 दिनको तालिम क्लोज क्याम्पका रूपमा बर्दिवासमा हुनेछ। इनर व्हील क्लब अफ बिर्तामोड मिडटाउनको चौथो पद हस्तान्तरण भएको छ। सन् 2022-23 अध्यक्षमा चुनिएकी सम्झना भण्डारीले एक कार्यक्रमका बीच पदभार ग्रहण गरेकी छिन्। कार्यक्रममा प्रमुख अतिथि इनर व्हील डिस्ट्रिक्ट चेयरम्यान सीमा झाले नवनिर्वाचित अध्यक्ष भण्डारीलाई रोटरीको कलर पहिर्याएर पद तथा गोपनीयताको शपथ गराएकी थिइन् भने सन् 2021-22 प्रेसिडेन्ट जमुना भूषाल शर्माले ग्याबलगन हस्तान्तरण गरेकी थिइन्। कार्यक्रममा इनर व्हील क्लब अफ बिर्तामोड मिडटाउन कि चार्टर प्रेसिडेन्ट भूमिका पोखरेलले स्वागत गरेकी थिइन्। कार्यक्रममा नवनिर्वाचित प्रेसिडेन्ट भण्डारीले आफ्नो कार्यकालमा मिडटाउनलाई नयाँ उचाइमा पुर्याउने बताउँदै असहाय महिला तथा बालबालिकाको शिक्षा स्वास्थ्य क्षेत्रमा विभिन्न कार्यक्रम सञ्चालन गरिने जानकारी दिइन्। कार्यक्रममा रोटरी क्लब अफ बिर्तामोड मिडटाउन सन् 2022-23 अध्यक्ष सुमन शर्मा, जमर कटेल, मेची भन्सार कार्यालयका प्रमुख केशवराज ओली, साहित्यकार लीला अनमोल लगायतले शुभकामना व्यक्त गरेका थिए। गुल्मीको मालिका गाउँपालिकाले आगामी शैक्षिक सत्रमा स्थानीय पाठ्यक्रम लागू गर्ने भएको छ। आगामी शैक्षिक सत्रको सुरुमै स्थानीय पाठ्यक्रम अनुसार पाठ्यपुस्तक पालिकाका सबै विद्यालयहरूमा पुग्ने गरी गाउँपालिकाले तयारी सुरु गरेको हो। गाउँपालिकाले पाठ्यक्रम निर्माणका लागि अहिले मस्यौदा प्रस्तुतिकरण तथा सुझाव सङ्कलन गरिरहेको छ। स्थानीय पाठ्यक्रम कक्षा 1-8 लागि समेटिने योजना छ। स्थानीय पाठ्यक्रममा स्थानीय उत्पादन, धार्मिक एवं सांस्कृतिक महत्त्व, विभिन्न जात जाति भाषाभाषी, पर्यटन, उद्योग, परम्परागत पेसा, वस्तुहरू, जडीबुटी, पर्यावरण, चलन चल्तीमा रहेका धर्म, सम्पदा जस्ता विषय समेट्ने तयारी रहेको छ। सुझाव सङ्कलन कार्यक्रममा गाउँपालिकाका अध्यक्ष देवीराम अर्याल, धुनकोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेल स्थानीय पाठ्यक्रम भविष्यको एउटा महत्त्वपूर्ण ऐतिहासिक दस्तावेज भएको बताए। राजनीतिक दल, जनप्रतिनिधि, शिक्षाविद, प्राध्यापक, प्रधान अध्यापक, स्थानीय बौद्धिक व्यक्तित्व, नागरिक समाज एवं पत्रकार लगायत सरोकारवालाहरूसँग सुझाव लिएर मस्यौदालाई अन्तिम रूप दिने तयारी छ। स्थानीय तहको निर्वाचनमा विजय प्राप्त गरेका नवनिर्वाचित जनप्रतिनिधिहरूलाई स्वागत तथा सम्मान गर्ने कार्यक्रमलाई निर्माण व्यवसाय संघ झापाले निरन्तरता दिँदै लगेको छ। यही क्रममा संघले झापा बिर्तामोड नगरपालिका र कन्काई नगरपालिकाका प्रमुख तथा उपप्रमुखलाई स्वागत सम्मान गरेको हो। संघको अध्यक्ष मिलन बस्नेत र महासचिव पुष्पराज निरौलाको नेतृत्वमा गएको टोलीले बिर्तामोड नगर प्रमुख पवित्रा महतरा प्रसाई, उपप्रमुख नगेन्द्र प्रसाद संग्रौला र कन्काई नगर प्रमुख राजेन्द्र कुमार पोखरेललाई स्वागत सम्मान गरेको हो। स्थानीय तहमा हुने विकास निर्माण सम्बन्धीका काम प्रति जिम्मेवार सजग बन्दै जनप्रतिनिधि र निर्माण व्यवसायीको सम्बन्ध प्रगाढ बनाउन निर्माण व्यवसाय लागि परेको संघका अध्यक्ष मिलन बस्नेतले बताए। त्यस्तै बिर्तामोड नगरका उपप्रमुख नगेन्द्र संग्रौलाले कम दर रेटमा ठेक्का हाल्ने र काम नगर्ने परिपाटीका कारण निर्माण कम्पनी प्रति विश्वास गुम्दै गएको बताएका थिए। पाँच थरको कुमाई गाउँपालिका एक निवासी ब्लड क्यान्सर पीडित परिवारलाई लावती सयङ प्रवासले आर्थिक सहयोग गरेको छ। पापोहाङ लावती सयङ प्रवास समिति दक्षिण कोरियाले संकलन गरेको 1,35,000 रुपियाँ पीडित परिवारलाई सहयोग गरेको हो। क्यान्सर रोगको उपचारका क्रममा कुमायक एककी रविना लावतीले ज्यान गुमाएकी थिइन्। आर्थिक अवस्था कमजोर रहेको परिवारलाई उपचार र काजक्रियामा लागेको खर्च व्यवस्थापन गर्न आर्थिक सहयोग गरिएको कुमायक एकका वडा अध्यक्ष देवेन्द्र कुमार लावतीले बताए।
नयाँ विद्यार्थीका लागि सुषमा गोदावरी कलेज इटहरीमा अभिमुखीकरण तथा स्वागत कार्यक्रम गरिएको छ। विभिन्न विषयमा कक्षा 11 को भर्ना कार्यक्रम सञ्चालन भइरहेको समयमा सुषमा गोदावरी कलेजले विद्यार्थी लक्षित अभिमुखीकरण तथा स्वागत कार्यक्रम आयोजना गरेको हो। अभिमुखीकरण कार्यक्रममा कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरूले नयाँ विद्यार्थीहरूलाई स्वागत गरेका थिए। त्यसै गरी कार्यक्रममा कलेजमा पठन पाठन हुने विषयमा विद्यार्थीहरूलाई सहजीकरण गरिएको थियो। कलेजका प्राचार्य बोधराज नेपालको सभापतिमा भएको कार्यक्रममा 3 जना जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति, 10 जना विद्यार्थीलाई धलक बहादुर पन्त स्मृति पुरस्कार, टिकटक प्रतियोगिताका 10 जना विद्यार्थी र 12 जना विद्यार्थीलाई उत्कृष्ट विद्यार्थी पुरस्कार सहित सम्मान गरिएको थियो। सम्मानित तथा पुरस्कृत विद्यार्थीलाई कार्यक्रमका अतिथि पीस फाउन्डेसन प्रालीका अध्यक्ष राजेश श्रेष्ठले पुरस्कार प्रमाणपत्र वितरण गरेका थिए। कार्यक्रममा कलेजका भाइस प्रिन्सिपल इन्द्र कमल श्रेष्ठ सहित सुखदेव घिमिरे, ज्ञान दाहाल लगायतका अतिथिहरूको सहभागिता रहेको थियो। सुषमा गोदावरी कलेजमा होटेल म्यानेजमेन्ट, साइन्स म्यानेजमेन्ट, बिएससी, सिआइटी लगायतका विषयहरू पढाइ हुने गरेको छ। तत्कालीन शाही नेपाली सेनाद्वारा मारिएका पत्रकार देवकुमार आचार्यको स्मृतिमा स्थापित डी कौडिन्य स्मृति पत्रकारिता पुरस्कारबाट झापाका 3 जना पत्रकार पुरस्कृत भएका छन्। झापाको वीरतामोडमा बुधबार आयोजित समारोहका बीच पत्रकारहरू जीएन शर्मा, राजु पाठक र लीलाराज झापालीलाई पुरस्कृत गरिएको हो। जनही पुरस्कारको राशि जनही 21,000 रुपियाँ छ। कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य सुरेन्द्र कार्की, विशेष अतिथि प्रदेश एक सरकारका कृषि मंत्री झलक सिंह दर्लामीले उनीहरूलाई दोसल्ला उडाएर प्रमाणपत्र सहित पुरस्कार रकम प्रदान गरेका थिए। कोरोना भाइरसको संक्रमणका कारण अघिल्ला वर्षमा स्थगित भएको पुरस्कार वितरण समारोह यसपटक आयोजना गरी 3 जना पत्रकारलाई एकैपटक पुरस्कृत गरिएको प्रेस सेन्टर झापाका अध्यक्ष चुलन रेग्मीले बताए। जनपक्षीय पत्रकार आचार्यलाई तत्कालीन शाही नेपाली सेनाले 2059 साउन 7 गते पक्राउ गरी 4 आली स्थित सैनिक ब्यारेकमा लगेर मारेको थियो। उनको स्मृतिमा प्रेस सेन्टरले पुरस्कार स्थापना गरी वर्षेनी वितरण गर्दै आएको सचिव उद्धव पुरीले जानकारी दिए। जिल्लाको आवश्यकता भएको स्थानमा आयोजना नै नपठाउने तर मन्त्रालय तहका कर्मचारी र जनप्रतिनिधिहरूले आफू अनुकूलका आयोजनामा बजेट पठाउँदा काम गर्न समस्या भएको भू तथा जलाधार संरक्षणका कर्मचारीहरूले गुनासो गरेका छन्। भू क्षय र बाढी पहिरो धेरै भएको जिल्लामा भू क्षय भइरहेको स्थानमा भन्दा बाहिर मन्त्रालयका कर्मचारीको घर जग्गा र जनप्रतिनिधिहरूको आफन्तको घर जग्गा जोगाउन मात्रै योजना पठाएपछि कार्यान्वयन गर्न समस्या भयो। भू संरक्षण अधिकृत शम्भु कुमार मिश्रले आवश्यकता भन्दाका स्थानमा योजना पठाउँदा कार्यान्वयन गर्न समस्या भएको बताए। कर्मचारी छनौट प्रक्रियालाई लिएर विगत 2 महिनादेखि सुनसरीको जनता बहुमुखी क्याम्पस इटहरीमा विद्यार्थीहरूले गर्दै आएको आन्दोलनका कारण विद्यार्थी भर्ना र पठन पाठनमा असर गरिरहेको विद्यार्थी तथा कर्मचारी छनौट समितिले पत्रकार सम्मेलनमा गुनासो गरेका छन्। क्याम्पसका लागि आवश्यक कर्मचारी छनौट गर्दा प्रक्रिया नपुर्याइ गरिएको भन्दै अनराशिउ लगायतका विद्यार्थी सङ्गठनले क्याम्पस प्रमुखको कार्यकक्षमा गरेको तालाबन्दी र आन्दोलन गर्दै आएका छन्। जनता बहुमुखी क्याम्पस इटहरीका प्रक्रिया मिचेर गरिएको भन्दै अनराशिउ लगायतका विद्यार्थी सङ्गठनले विरोध जनाउँदै आएका छन्। विरोधमा उत्रिएका विद्यार्थी सङ्गठनले अहिले कर्मचारी छनौट प्रक्रियालाई खारेज गरी पूर्ण रूपमा प्रतिस्पर्धाको माध्यमबाट कर्मचारी छनौटका लागि प्रक्रिया अगाडि बढाउनु पर्ने अनगरसेवीका अध्यक्ष उज्जवल सिग्देले बताए। विद्यार्थी संगठनको निरन्तर आन्दोलनका कारण पठन पाठनमा असर गरिएको भन्दै विद्यार्थीहरू समस्याको समाधान चाँडै गरेर सहज रूपमा पठन पाठनको व्यवस्था मिलाउनु पर्नेमा जोड दिन्छन्। क्याम्पसको कर्मचारी छनौट लगायतका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत चासो देखाएर कागजात उपलब्ध गराउन भन्दै आए पनि विद्यार्थी आन्दोलनका कारण कागजात पठाउन समेत नसकिएको क्याम्पस पदपूर्ति समितिले जनाएको छ। पदपूर्ति समितिका संयोजक विकास केसीले विद्यार्थीहरूको मागका विषयमा छलफल र वार्ता हुँदै आए पनि विद्यार्थीहरू सहमतिमा नआएको र तालाबन्दी नखोलिँदा अख्तियारमा कागजात पठाउन समेत नसकिएको जानकारी दिए। जनता बहुमुखी क्याम्पस इटहरी सफल शैक्षिक क्रियाकलापका कारण सबैभन्दा धेरै विद्यार्थी संख्या भएको एकियु मान्यता प्राप्त पब्लिक क्याम्पस बन्न सफल क्याम्पस समेत हो। राजवंशी समाज विकास समितिले केन्द्रीय अध्यक्षमा झापाको कन्काई नगरपालिका स्थित घैला डुम्बाका शैक्षिक व्यवसायी अभय राजवंशी वरुण चुनिएका छन्। समितिको विषय केन्द्रीय अधिवेशनले अभयलाई केन्द्रीय अध्यक्षमा चयन गरेको हो। असार 31 र 32 गते मोरङमा सम्पन्न अधिवेशन विधि र प्रक्रिया विपरीत भएको ठहर गर्दै विशेष केन्द्रीय महाधिवेशन गरेको थियो। चयन भएका पदाधिकारी तथा सदस्यलाई निर्वाचन समितिका संयोजक राजकुमार राजवंशीले शपथ ग्रहण गराउनुका साथै प्रमाणपत्र वितरण गरेका छन्। समितिको 4 उपाधि अध्यक्षमा बद्रीनारायण मोहन, नौतली र लक्ष्मी कुमारी राजवंशी, महासचिवमा राजकुमार राजवंशी र कोषाध्यक्षमा अनिल कुमार राजवंशी चयन भएका छन्। अध्यक्ष राजवंशीका अनुसार झापाबाट 10 र मोरङबाट 11 जना समितिमा चयन भएका छन्। अब सुनसरी र काठमाडौँबाट 4 जनालाई मनोनित गरिनेछ। 2050 सालमा स्थापना भएको विकास समिति झापा, मोरङ र सुनसरी जिल्लामा मुख्य बसोबास गर्ने राजवंशीहरूको साझा जातीय संस्था हो।
हरितालिका तीज पर्व नजिकिए सँगै दर खाने र तीजको उपलक्ष्यमा विभिन्न कार्यक्रम आयोजना गर्ने क्रम सुरु भएको छ। पोखराको लेक साइडमा होटल व्यवसायमा संलग्न रहेका महिलाहरूले दर खाँदै रमाइलो गरेर तीजलाई स्वागत गरेका छन्। वर्षभरि गरेको दुःख पीर सम्झेर साथी सङ्गीहरूसँग रमाउँदा खुसी लाग्ने गरेको उनीहरूले बताए। नेपाली महिलाहरूले आफ्नो मौलिकता बिर्सन थालेको भन्दै आलोचना भइरहँदा पछिल्लो समय तीजको लोकप्रियता युवा पुस्ताहरूमा भने बढ्न थालेको छ। नयाँ पुस्तालाई धर्म संस्कृतिका साथै श्रीमद् भागवत गीताका विषयमा जानकारी गराउने उद्देश्यले सुनसरीको इटहरीमा तीन दिने धार्मिक पुस्तक प्रदर्शनी कार्यक्रम सुरु भएको छ। स्कोन इटहरीको आयोजनामा विद्यार्थीहरूलाई धर्म संस्कृति र श्रीमद् भागवतका विषयमा जानकारी गराउने उद्देश्यले धार्मिक पुस्तक प्रदर्शनी आयोजना गरिएको हो। विद्यार्थीलाई धर्म संस्कृतिका साथै श्रीमद् भागवतका विषयमा विद्वानहरूबाट जानकारी गराउने उद्देश्यले पुस्तक प्रदर्शनी कार्यक्रम आयोजना गरिएको स्कोन इटहरीका अध्यक्ष विष्णु रिजालले जानकारी दिए। पुस्तक प्रदर्शनीमा विभिन्न विद्यालय तथा कलेजका विद्यार्थीहरूको सहभागिता रहँदै आएको छ। प्रदर्शनीमा आएका विश्व आदर्श कलेजका विद्यार्थी दिनेश शर्माले आध्यात्मिक ज्ञानले जीवन राम्रोसँग चलाउन सकिने कुराहरू जानकारी पाएको बताए। कृष्ण जन्माष्टमीका अवसरमा आयोजना गरिएको पुस्तक प्रदर्शनीमा 2500 विद्यार्थीले अवलोकन गर्ने विश्वास गरिएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिकामा कोभिड 19 विरुद्धको खोप अभियानका सन्दर्भमा सरकारवालाहरूबीच अन्तर्क्रिया गरिएको छ। निड्स नेपालको आयोजनामा स्वास्थ्य कार्यालय कञ्चनपुर पुनर्वास नगरपालिकाका जनप्रतिनिधि स्वास्थ्य शाखा र पालिकाभित्रका स्वास्थ्य संस्थाहरूका प्रतिनिधिहरू सुरक्षाकर्मी सञ्चारकर्मी तथा सरकारवाला अन्य पक्षको उपस्थितिमा अन्तर्क्रिया गरिएको हो। कार्यक्रममा कोभिड 19 विरुद्ध खोपको अवस्था खोप लगाएका व्यक्तिहरूको तथ्याङ्क र खोप लगाउन बाँकी नागरिकहरूलाई खोप प्रदान गर्ने रणनीतिका बारेमा सरकारवालाहरू बीच छलफल गरिएको छ। कञ्चनपुर जिल्लाभर लक्षित उमेर समूहका नागरिकहरू मध्ये 90.9% दोस्रो मात्रा खोप 87.5% र 31.8% प्रदान गरिएको छ। खोप अनुसार कुनै खोप एक वा दुई पटक मात्रै दिए पनि पुग्ने भएकाले तेस्रो मात्रा लगाउने नागरिकहरूको संख्या कम देखिएको स्वास्थ्य कार्यालय कञ्चनपुरका कोल्ड चेन अधिकृत जनक बहादुर कुवरले प्रश्न पारे। खोपको मात्रा नपुगेका नागरिकहरूलाई खोप प्रदान गर्न स्वास्थ्य कार्यालय कञ्चनपुरले सबै स्थानीय तहहरूमा खोप उपलब्ध गराउनेछ। कोभिड खोपको कभरेज 100% पुर्याउने नेपाल सरकारको योजना रहेको छ। किसानहरूले रासायनिक मल कीटनाशक औषधिको प्रयोग बिना नै दुःख कष्टका साथ लगाएको धान खेतीमा फेरि पात बिरुवा रोग किराको प्रकोप बढेपछि सिन्धुली जिल्लाका धान किसानहरू चिन्तित बनेका छन्। धान बालीमा देखा परेको पात बिरुवा रोग नियन्त्रणका लागि जिल्ला स्थित कृषि ज्ञान केन्द्र तथा स्थानीय तहमा रहेका कृषि प्राविधिकहरूले समयमै चासो देखाउन नसक्दा सिन्धुली जिल्लामा यस वर्ष धान उत्पादन समेत घटेर जाने भएको छ। सिन्धुली जिल्लाको दुधौली नगरपालिकाका विभिन्न स्थानहरू र कमलामाई नगरपालिकाको माडीफाट, गौमती फाट, भिमान र नुवाटार, कमलाखोच क्षेत्र, मरिड गाउँपालिकाको कपिलाकोट र चदाहा लगायतका धान बाली उत्पादन हुने पकेट क्षेत्रहरूमा धान खेतीमा देखा परेको पात बेरुवा रोगले 34,000 हेक्टर क्षेत्रफलमा लगाइएको धान बाली नोक्सान भएर गइरहेको छ। पात बेरुवा रोगको प्रकोप फैलिएको क्षेत्रमा कृषि ज्ञान केन्द्र सिन्धुलीका प्राविधिकहरू किसानहरूको धान खेतमा नजाँदा किसानहरूले लगाएको धान बाली सखाप भएर गएको स्थानीय किसानहरूको गुनासो छ। हिंसामा परेका महिलालाई आश्रय सिप र अवसर प्रदान गर्दै आएको माइती नेपालले धेरै महिलाहरूलाई सिपका माध्यमबाट आत्मनिर्भर बनाउनेदेखि पुनर्स्थापनाका कामहरू गर्दै आएको छ। विगतदेखि नै तालिम प्रदान गरी महिलाहरूलाई आत्मनिर्भरताका लागि सहयोग समेत गर्दै आएको माइती नेपाल सुनसरीले यसपटक 3 महिलालाई सिटी सफारी प्रदान गरेको हो। तालिम प्रदान गरेर व्यवसायी सन्तानका लागि समेत सहयोग गर्ने माइती नेपालले यसपटक सिटी सफारी चलाउन तालिम पुरा गरेका 3 सङ्घीय सांसद सीताराम मेहताको प्रमुख आतिथ्यतामा सिटी सफारी र अन्य तालिम लिनेहरूलाई प्रमाणपत्र वितरण गरेको छ। माइती नेपालले सञ्चालन गरेको तालिमबाट सिटी सफारी चलाउन सक्ने भएका सीता शेर्पा राई, प्रमिला प्रधान र तुलसा अधिकारीलाई सिटी सफारी प्रदान गरिएको हो। माइती नेपाल सुनसरीले हालसम्म 542 तालिम लगायतका सेवा सुविधाहरू प्रदान गरेको माइती नेपाल सुनसरीका प्रमुख सुनिता कार्कीले बताइन्। उनले हालसम्म 9 सिटी सफारी प्रदान गरिसकेको समेत जानकारी दिइन्। यसपटक सिटी सफारी प्राप्त गर्नेहरूलाई माइती नेपालले 75% र SBI ब्याङ्कबाट 25% अनुदानमा उपलब्ध गराइएको पनि कार्कीले सो अवसरमा जानकारी गराइन्। माइती नेपालले तालिमसहित सिटी सफारी उपलब्ध गराएपछि आफूहरूलाई गरी खान सहज भएको महिलाहरू बताउँछन्।
महिलाहरूको महान पर्व हरितालिका अर्थात् तीजको अवसरमा क्षेत्रीय समाज नेपाल जिल्ला महिला समिति रूपन्देहीले तीज मिलन तथा दर खाने कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा केन्द्रीय सदस्य नुमा थापा लगायत विभिन्न वक्ताहरूले बोल्ने क्रममा महिला दिदी बहिनीहरूलाई शुभकामना व्यक्त गर्दै यस्ता कार्यक्रमले हाम्रो संस्कृतिलाई जोगाउन महत्वपूर्ण भूमिका खेल्ने बताए। शुभकामना मन्तव्यपछि महिला दिदी बहिनीले आफ्नो मौलिक भाकामा गीत गाउँदै नाचगान सँगै दर खाएर रमाइलो गरेका थिए। कार्यक्रम लक्ष्मी भण्डारी छेत्रीको अध्यक्षतामा सम्पन्न भएको हो। एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिनेछौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रका खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।